हेलो गाइज, गुड मर्निंग, नमस्ते सबैजनालाई। म आज फेरि दोस्रो तेर्सो भ्लग लिएर आएको छु गाइजहरू। यतिखेर म घुम्टे वा परिवार मलमाको होली मेला हुने ठाउँको एकदम प्रख्यात होली मेला लाग्ने ठाउँ हाम्रो घुम्टे वा परिवारको होम ग्राउन्डबाट, जहाँ यही ग्राउन्डबाट रवि खेलाडी जस्ता उत्पन्न भएको होम ग्राउन्डदेखि बाट छु गाइजहरू। अनि आज पनि रवि भाइले दाइ आउनुहोस्, यसो आज पनि यसो बल हात पार्नु पर्यो भनेर भनेको बोलाएको भएर म पनि आज पनि फेरि आएको छु, फेरि तेर्सो ब्लक लिएर आउँदैछु गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो गलकोटकै नम्बर वान क्लब र सुरुमै स्थापना भएको क्लब घुम्टे वा परिवार मलमा, यही नै हो मेरो। त हाम्रो ओडा एउटै पर्छ, तर हाम्रो क्लब दुईवटा छ। यसको अध्यक्ष जीवन साहनी हुनुहुन्छ भनेपछि म न्यू नवजति युवा क्लब मलमा सातको अध्यक्ष म हो। यहाँ तलमा ओडा एउटै हो, तर तलमाथिले जस्ट 10 मिनटको अन्तर तलमाथि हो, र यहाँ रवि भाइले बोलाएको हुनाले म आएको छु। यसो रवि भाइलाई बल हातमा पार्नलाई, तपाईँले देख्न सक्नुहुन्छ यो मलमा सात म्याले डाँडा भन्ने हो। यता माथि मलमा टोकी भल्सा पर्छ भनेपछि तपाईँले देख्न सक्नुहुन्छ घुम्टेको काख। हेर्नुहोस् यो देखिने घुम्टे है, यो घुम्टे वैशाख पूर्णिमा मेलामा एकदम भव्य मेला लाग्छ। करिब करिब यहाँबाट सित्थानासम्म गाडीमा गएर, सित्थाना जान 2.5 घन्टा गाडीमा, त्यसबाट पैदल यात्री 3 घन्टा पैदल यात्री गरेर जानुपर्छ घुम्टे दर्शन गर्नको लागि। र अब हामी खेल मैदानतिर आइसकेका छौँ, रवि केसी भाइ आउँदैछ। रवि केसी भाइ आएपछि यसो रमाइलो गर्नुपर्छ, रमाइलो र यसो रविलाई हात बसाल्न बसालुस् रवि केसीले भोलिको दिनमा काबाको गेममा राम्रो प्रदर्शन गरोस् भन्ने उद्देश्यका साथ मैले पनि मिहिनेत गरेर रवि भाइलाई मिहिनेत गराउँदैछु गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यता यो हाम्रो खोलापारी भन्ने ठाउँ है, खोलापारी सात मलमा भने जस्तै हाम्रो दिनेश थापा दाईको घर, अनि नारायण थापा घुम्टेको परिवारका अध्यक्ष नारायण थापा मामाहरूको घर यता पर्छ भनेपछि यता यहाँ यो डाँडा माथि डेकिने ठाउँमा ठ्याक्कै टेउवा पनि पर्छ है गाइस, टेउवामा मूर्तिकला यहाँ देखिन्छ। अब रवि केसी आएपछि हाम्रो वार्म अप टाइम सुरु हुनेछ गाइसहरू। आज पनि मैले रवि केसीलाई छक्काइदिएर मैले बाइक लिएर आएको छु। मेरो बाइक यहाँ छ, यहाँ पार्किङ गरेको छु। अनि रवि केसीले अब गाडी ल्याएर हिँड्ने आउने अनि रवि केसीले फेरि मेरो गाडीको टर्निङ नाप्छ भनेर, गाडीदेखि दुख्रिहाल्छ यसले भनेर मैले आज पनि रवि केसीले छक्काएर दाइ गाडी ल्याएर आउनुहोस् भन्दै थियो, गाडी नल्याएर ल भनेर गाडी नल्याएर बाइक ल्याएर छक्काइदिएर आएको छु। अब एकछिन फेरि मुरमुरिने होला रवि, गाह्रो छ हजुर, हामीलाई गाह्रो छ। हामी 1-2.5 घन्टा जति वार्म अप गरेर, अनि मेरो आज धेरै काम छ, काम पनि गर्नुपर्छ। यता यो पारी देखिने गाउँमा ठाउँमा, यो खोलापारी मलमा भन्छ यसलाई, मलमा भन्छ यही ठाउँ। मेरो मेसिनले समितिको काम गर्दैछ, 30 लाखको काम गर्दैछ। म आज मेरो साइडहरूमा जानुपर्ने छ, त्यस कारणले छिटो रवि भाइलाई उम्काएर म आफ्नो कामतिर पनि जानुपर्ने हुन्छ गाइजहरू। त्यही भएर रवि केसीले मलाई बोलाएको लगभग आधी घन्टा भयो, रवि केसी आफै आएको छैन अहिलेसम्म। हेर्नुहोस् के गर्ने अरू भाइहरू, आज इन्द्र भाइ पनि आउँदैछ। इन्द्र भाइलाई पनि एक पाइलो चाल्नु पर्छ, छिटो आइज, यसो बल हातमा पार्नुपर्छ भनेर भनेको छु।
इन्द्र भाइ आएको छैन अहिलेसम्म घरबाट हिँड्नु, इन्द्रलाई पनि उहाँ घरबाट यहाँ हाम्रो गाउँसम्म आउनलाई झन्डै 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 3 घन्टा यात्रा गर्नुपर्छ गाडीमा, धेरै गाह्रो छ इन्द्रलाई सन्तोष भाइलाई एकदम। हाम्रो गोलकोट नगरपालिका एकदम धेरै टाढा टाढा ठाउँमा इन्द्र भाइको सन्तोष भाइको हो, त्यही भएर इन्द्र उहाँ त हिँड्दैछ है घाइचहरू। Hey guys, हाम्रो अब्बल खेलाडी हिन्दी बापरी वार सिकाउने मैले अर्को जान्नु न अन्त यार सरी सरोज यार कहाँ आयो तपाईँको लाज यार हो त रवि
切。来，来，来，来，来，来，来，
आज दिनभरि फुल्ली क्यारिङ हुनेछ। ओ दाइ फोन आयो सुनिलले, सुनिल भाइरल नि बाबु यो क्लिप अब भएको भयो। विजेत भयो सरोज दाई यार, विजेत भयो यार। अङ्कल मन छिर्न पर्छ क्या, केकतिर छिर्न पर्छ। म त यहाँ ड्रेस यहाँ त म ड्रेसमा भएर हो अहिले। सर्भिसमा हुनुहुन्छ राष्ट्रिय खेलाडी सरोज बर्देवा। भिडियो छ क्या, लगातार सर्भिसमा हुनुहुन्छ सरोज बर्देवा। म त जानु पर्छ पाँच मिनटको भइसक्यो भिडियो त। हेलो गाइस, हामी अब रविको, रवि र सरोज पार्टनर, म र उहाँ ठुलो मान्छे भएर पार्टनर भएर हामी रेडुलबाजी खेलेको थियौँ। हामी रविको टिमलाई जित्न सफल भएका छौँ गाइजहरू, होइन? सबैजनाले मेरो भ्लग हेरेर हेरिदिनु होला आजको प्र्याक्टिस र रवि केसीको खेल। अनि सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब हामी
ठ्याक्क इनर्जी जितेको इनर्जी हामी रेडबुल सुरेन दाईको भ्लगलाई सम्पूर्णले सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने पुरानो हुनुहुन्छ भने सेयर लाइक कमेन्ट छोड्नु होला नयाँ नयाँ भिडियो अपडेटको लागि नयाँ अब रवि वर्षमा दुईचोटि आएर गल्को के अरे अब नेपालमा गेम खेल्ने बाचा बर्दाको सहित होइन यो हाम्रो आजको भ्लगलाई पनि यहीँ अन्त्य गर्दछु गाइस सबैजनालाई हेरेर सुझाव सल्लाह कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु धन्यवाद धन्यवाद ल सबैजनाले हेर्नुभएको छ अझै पनि माया गर्नुभएको छ होइन उहाँ एकदम बुढो मान्छे खेल्नुभएको छ आज खत्रै खेल्नु नै मामा होइन हाम्रो जमुना कृष्ण थापा मामा मामाको उहाँ लिफ्टर रहेछ आज मेरो लिफ्टर हुनुभयो धेरै राम्रो खेल्नु चाहन्छ कुशल भाइ आजको भिडियो क्यामेराम्यान हाम्रो कुशल भाइलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लग यही अन्त्य गर्दछु गाइस सबैजनाले सब्सक्राइब पनि गर्न नभुल्नु होला है. Thank you.